अहिले बिहानको करिब आठ बजेको छ माओवादीको तेस्रो डिभिजन जुटपानीमा अन्य समयभन्दा अहिले चहल पहल बढी नै देखिएको छ माओवादी लडाकुहरूको अनुहारमा उत्साहसँगै मलिन्ता पनि देखिन्छ केही पाए जस्तो अनि केही गुमाए जस्तो नजिक छ प्राविधिक टोलीको कार्यालय केही बेरपछि माओवादीका एक लडाकु फारम वितरण गर्नको लागि अरू लडाकुहरूलाई बोलाउँछन् अनि क्रमशः नाम बोलाउँदै फारम वितरण गर्छन् फारम लिएपछि लडाकुहरू त्यसलाई ध्यानपूर्वक हेर्छन् अनि हातमा पट्याएर राख्छन् प्राविधिक टोलीले बोलाएपछि उनीहरू अर्का टेन्ट मुनि जान्छन् सचिवालय संयोजक बालनन्द शर्माले सबैलाई फारम भर्ने तरिका सिकाउँदैछन् त्यही भिडमा काखमा नाबालक छोरा च्यापेर लाइनमा बसेकी माओवादी लडाकु अनिता चौधरी निकै भावुक छिन् दाहिने हातमा फारम र काखमा पन्ध्र महिनाको छोरो बोकेकी चौधरीको मुहार मलिन्छ आफ्नो अगाडि पछाडि रहेका पुरुष लडाकुहरूमा जुन खुसी देखिन्छ त्यो खुसी उनमा पटक्कै देखिन्न ज्यानकै बाजी थापेर कयौँ युद्ध लडेकी अनिता अहिले युद्धको मोर्चा छाडेर सरकारले दिने भनेको पाँच लाख रुपियाँ लिएर आफ्नै घर रौतहट जानुपर्ने विकल्प रोज्दैनन् सेनामा गयो से अब

माओवादी सेनामा लागेर काम गरिरहेकी भावना शर्माले थाकेको स्वरमा आफ्नो भावना यसरी पोखिन् आफ्नो बच्चाले गर्दा पनि हो बच्चा हिसाबले अनि अब स्वास्थ्य शिविरभित्रै वैवाहिक जीवनमा बाँधिएकी भावनाले छोरो उपहार लिएर घर जाने बताइन् केही नभए घर फर्किएर खेतीपाती गरेर भए पनि जीवन जिउने उनको चाहना छ पुनः वरिकरणको लाइनमा भेटिएका अधिकांश पुरुष लडाकुहरू भने उत्साहित पाइए भन्थे पाए, पाए सेनामै से जाने इच्छा छ तर अधिकांश महिला लडाकुहरू खास गरी छोराछोरी भएकाहरूले भने सेनामा जाने इच्छा हुँदाहुँदै पनि मापदण्ड र त्यसपछिको तालिमको झमेलाका का कारण स्वैच्छिक अवकाश र पुनस्थापनाको विकल्प रोज्न बाध्य हुनु परेको भन्दै दुखे सो थिए इमेज समाचारका लागि माओवादी शिविर जुटवानी चितवनबाट विष्णु पौडेलको रिपोर्ट